Nepali Shiksha. When you know better, you do better. Namaste everyone. सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईं हामी पढ्ने सिक्ने ठाउँ नेपाली शिक्षा। हामीसँग जोडिनको लागि हाम्रो च्यानल नेपाली शिक्षा सब्स्क्राइब गरिकन नजिकै रहेको बेल आइकनमा टच गरी नोटिफिकेसन अल गरी हामीसँग जोडिन अनुरोध गर्दछु। Now, today we talk about force and understand the little bit about the concept of force. Force भनेको के हो र त्यसको टाइप्सहरु, योसँग टर्म्स फोर्स रिलेटेड टर्म्सहरु हामी हेर्यौ। त्यसको स्ट्यान्डर्ड एसआई युनिट, त्यसैगरी रिलेसन बिट्विन न्यूटन्स एन्ड टाइम, त्यो कुरा हामीले हिजो नै गरिसके अघिल्लो क्लासमा। र यो चाहिँ पार्ट 2 लिएर मैले आएको छु, जसमा चाहिँ ग्रेभिटेसन भनेको के हो, यसको सर्ट हिस्ट्री र त्यसैगरी ग्रेभिटेशनल फोर्स र त्यसैको साथ भेरिफिकेसन अफ न्यूटन्स लॉ, युनिभर्सल न्यूटन्स लॉ अफ ग्रेभिटेशन के हो भन्ने कुरा हामीले यस भिडियोमा क्लियर गर्नेछु। र हामीसँग मैले खास गरेर भिडियो बनाउनुको टार्गेट चाहिँ एसई स्टुडेन्टको लागि टार्गेट बनाएको छु। त्यही भएर मैले जति पनि भिडियोहरु बनाउने छु त्यो सबै भिडियोहरु एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट रहनेछ। Now let us, myself Santosh, right? Now let us talk about the gravitation. Yes, gravitation. Gravitation. Gravitation in before 1542 AD. During this time, it was believed that Earth is the center of solar system and every heavenly bodies, planets, satellites moves around it. It means that concept is known as geocentric model. र त्यसलाई चाहिँ के भन्यो, geocentric model। त्यसैगरी in 16th century it was believed that Sun is the center of solar system and every heavenly bodies moves around it. That during this time, which is known as heliocentric model. It means there are two types of model. र के छ त्यो हामीले यहाँ लेखौ मात्रै कुरा गरेर मात्रै कहाँ हुन्छ र एक्जाम पोइन्ट अफ भ्यूले ड्युरिङ एक्जाम टाइममा हामीले त नोट बनाएको हुन्छ अनि पछि नोटबाट जुन चाहिँ मेमोराइज गर्न सजिलो, त्यही भएर डेफिनेसनहरु पनि हामी लेख्दै जाऊ। हेलोसेन्ट्रिक मोडल र जियोसेन्ट्रिक मोडल कुनै बेला कुनै एक्जाममा सोधिन सक्छ एक दुई मार्क, त्यही भएर यो पनि जान्नु एकदमै इम्पोर्टेन्ट रहेछ। सो नाउ लेट अस स्टार्ट। पहिला जियोसेन्ट्रिक मोडल हो। जियोसेन्ट्रिक मोडल G E O C E N T R I C, geocentric. It is also known as Ptolemaic model. Yes, कति यो कुरा रहेछ, before 1542 AD. Yes, right, before 1542 AD. के भनेको थियो भने it was believed that Earth is the center of the solar system and every heavenly bodies moves around it. जसलाई चाहिँ हामीले जियोसेन्ट्रिक अथवा पोटलेमिक मोडल भन्छौं। कति कुरा चाहिँ बिफोर 1542 AD। त्यसैगरी अर्को चाहिँ के रहेछ, हेलोसेन्ट्रिक मोडल।
अर्को के रहेछ हेलिसेन्ट्रिक मोडेल HELICENTRIC heliocentric model. In it was just opposite. यसमा चाहिँ जियोसेन्ट्रिक मोडेलमा के बिलिभ गरेको थियो भने अर्थ इज द सेन्टर अफ द सोलर सिस्टम एन्ड एभ्री हेभेनली बडिज मुभ्स अराउन्ड इट भनेपछि अर्थलाई चाहिँ सोलर सिस्टमको सेन्टर बनाएको थियो र जति पनि हेभेनली बडिजहरू छन् जस्तै भयो अरू हेभेनली बडी जस्तै सन भयो हैन त्यो सबै चाहिँ यसको वरिपरि मुभ्स गर्छ भन्ने कुरा को बिलिभ गरेको थियो। त्यसलाई हामीले के भन्यौ जियोसेन्ट्रिक मोडेल। र अब हेलियोसेन्ट्रिक मोडेल भनेपछि ठ्याक्कै यसको उल्टो भनेपछि यसमा के बिलिभ गरियो भने सन इज द सेन्टर अफ सोलर सिस्टम एन्ड एभ्री हेभेनली बडिज दैट इज अर्थ मून जुपिटर इट मीन्स एभ्री हेभेनली बडिज अदर मुभ्स अराउन्ड इट। यो चाहिँ हेलियोसेन्ट्रिक मोडेलमा बिलिभ गरियो। सो यही हामीले यहाँ लेखौँ नथिङ मोर यही कुरालाई हामी अब ल्याङ्ग्वेजमा लेखौँ। इट वाज बिलिभ दैट sun is the center of solar system and every heavenly body moves around it. Yes, प्लिज तपाईहरु नोट गर्नु होला भिडियो पज गरेर। यो पनि चाहिँ एक्जाममा 1-2 मार्कमा सोधिन सक्छ, त्यही भएर हरेक कुरा इम्पोर्टेन्ट रहेछ। मैले चाहिँ खास गरेर भिडियो बनाउनुको टार्गेट नै एसई स्टुडेन्टको लागि हो। सो मैले जति पनि भिडियोहरु बनाउने छु त्यो सबै चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण हुनेछ। सो प्लिज नोट गर्नु होला। आई होप यु विल डु दिस नाउ। अब अर्को कुरा के छ, ग्रेभिटेसन भन्ने कन्सेप्ट कहाँबाट आएको छ त्यसको चाहिँ हिस्ट्रीहरु रहेछ यो। अनि त्यसपछि सुरुमा के बिलिभ गर्यो त्यसपछि के अनि कहाँ कसरी त्यो सबै कुरा हामी हेर्ने छौं। यसको भेरिफिकेसन पनि हामी हेर्ने छौं लास्टमा। आफ्टर दिस रिजनिङ क्वेशनहरु पनि हामी हेर्ने छौं लास्टमा। सो त्यसपछि लेटर कतिमा लेटर 1642 later this period 1642 to 1727 in this period during this period एउटा के भनाइ छ भनेर तपाईहरुलाई पनि थाहा होला। यो कुरा के छ भने एक दिन चाहिँ न्युटन सर आइज्याक न्युटन जुन छ त्यो चाहिँ उहाँ आफ्नो गार्डनमा बस्नु भएको थियो र उसको टाउको मुनि ठ्याक्कै एउटा पाकेको रिप एप्पल चाहिँ झरेछ र त्यो कुराले उनी चाहिँ सिरियस भएको थियो र त्यस कुरालाई उसले फाइन्ड आउट गर्न थाल्यो। व्हाई द एप्पल्स फल्स टु द ग्राउन्ड, व्हाई नट गो रिमुव्स, व्हाई नट फल्स फ्रम द साइड एज सिमिलरली व्हाई नट गोज अपवार्ड्स फ्रम सबै कुराहरुले त्यो रियलाइज गर्न थाल्यो, सोच्न थाल्यो र उहाँले चाहिँ यो कुरालाई सिरियसमा लिनुभयो र त्यसैको इन्भेस्टिगेसनमा लाग्यो। सो हामी यही कुराहरुलाई बुझौं। In this period 1642 to 1727 AD Newton's once a day during the study time at the morning time Sir Isaac Newton's is studying and at the same time he went on their garden. Yes, he went on their garden and in their garden there is one apple tree. Yes, there is one apple tree. There is one apple tree and
he just sat under the apple tree. Newton just sat under the apple tree for a study. For a study. Okay, for a study. For a study. At the same time, one apple. At the same time, one red apples fall. जब चाहिँ न्युटन आफ्नो गार्डनमा गएको थियो त्यति बेला नै उ चाहिँ रुख मुनि स्टडी गर्नको लागि केही सिनको लागि पढ्न थाल्यो र त्यति बेला एउटा एप्पल चाहिँ पाकेको एप्पल चाहिँ उसको टाउकोमा झर्यो र यो कुराले उ चाहिँ एकदमै सिरियस भयो. He was concerned about that why apples falls towards the ground, why not go upward. त्यो कुरा सोचेर उनी चाहिँ एकदमै चिन्तित भयो र यही एउटा स्मल इभेन्ट्सले एउटा सानो घटनाले उसको लाइफमा ठुलो छाप पारेको छ, जसको कारणले हामी ग्रेभिटेसन बुझ्छौँ, युनिभर्सल अनि ग्रेभिटी भन्छौँ. उहाँको नै देन रहेछ यो. र त्यही भएर यो कुरालाई उहाँले सोच्दै एकदम लामो समयपछि उसले के पत्ता लगायो भने कतिमा होला लामो समयपछि उसले ग्रेभिटी भन्ने कुरा पत्ता लगायो. कतिमा त 1687 AD मा. 1687 AD मा finally he was got the answer of this, that why the apples falls towards the ground, why not go upward. त्यो कुरा चाहिँ उसले पत्ता लगाएको. 1687 AD was finally got his answer. and के answer पायो भने when a body is released from the certain height, it falls towards the center of the earth because of earth's gravity. earth को gravity को कारणले गर्दा, because of earth gravity. के कुरा उसले आन्सर पत्ता लगायो त when a body when suppose this is earth, now this is earth and there is a height of building and a mass, this is the mass of bodies, and when this mass of body is released from the certain height, it falls towards the center of the earth. Why? Due to the gravity. के कारणले गर्दा? ग्रेभिटी को कारणले गर्दा. त्यही यो कुरा नै आन्सर पाए भनेपछि कुनै अब्जेक्ट किन तलतिर खस्छ, किन साइडमा जाँदैन, त्यसैगरी माथि किन जाँदैन, तलतिर खस्नुको रिजन के रहेछ त भनेपछि हामीले के बुझ्यो? ग्रेभिटी. यस. नाउ यति मात्र नभएको उहाँले यो कुरा पनि पत्ता लगाउनु भयो कि मात्र ग्रेभिटी छैन, यो युनिभर्समा जति पनि हेभेन्ली बडिजहरु छन् त्यसको चाहिँ सेन्टरबाट, प्रत्येक हेभेन्ली बडिजको दुईटा बडिज बीचको सेन्टरबाट चाहिँ फोर्स अफ एट्र्याक्सन हुन्छ, अपोजिट फोर्स अफ एट्र्याक्सन हुन्छ, जसलाई चाहिँ के पत्ता लाग्यो? जस्तो जुन फोर्सलाई ग्रेभिटेसन फोर्स पत्ता लगायो. यो कुरा पनि उहाँले खोजी गर्नुभयो, ग्रेभिटेसन फोर्स. यस, ग्रेभिटेसन फोर्स. र ग्रेभिटेसन फोर्स भनेको के हो? ग्रेभिटी हामी पछि नै हेर्ने छौं. आफ्टर ग्रेभिटेसन फोर्स पछि यो जस्ट एउटा कन्सेप्ट दिएको मैले. ग्रेभिटेसन फोर्स भनेको के हो अनि त्यसपछि हामीले यसको प्रुभ गर्ने छौं. सो नाउ लेट अस स्टार्ट अबाउट के चाहिँ ग्रेभिटेसन फोर्स भन्ने कुरा बुझौं. अब चाहिँ मेन कुरा रहेछ यो चाहिँ जुन अब भन्न गइरहेछ त्यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट रहन्छ. सो प्लिज बी कन्सर्न अबाउट दिस ग्रेभिटेसन. के भने हामीले द mutual force of
attraction between any two bodies in the universe. In this universe, the mutual force of attraction between any two bodies in this universe is known as gravitation. Gravitation. It is also known as force of gravitation. कहिले चाहिँ एक्जाममा ग्रेभिटेसन पनि सोध्न सकिन्छ, कहिले काहीँ चाहिँ फोर्स अफ ग्रेभिटेसन पनि भन्न सकिन्छ, और अल्सो नोन एज के ग्रेभिटेसन फोर्स अफ अथवा ग्रेभिटेसन फोर्स पनि भन्न सकिन्छ। फोर्स अफ ग्रेभिटेसन, ग्रेभिटी अथवा ग्रेभिटेसन फोर्स, ग्रेभिटेसन फोर्स, यो कुराहरु चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्ट हामीले पनि ग्रेभिटेसन फोर्स भनेको उही नै रहेछ। सो के भने मैले जुन कुरा भने त्यही मैले लेखेको छु, द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज इन दिस युनिभर्स। यो विश्वमा यो संसारमै कुनै दुईटा बडिजको म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन कुनै दुईटा बडिजले म्युचुअल फोर्स अफ एट्र्याक्सन फ्रम द सेन्टरबाट छ भने त्यस्तो फोर्सलाई हामी यस्तोमा फोर्स लाग्यो जुन फोर्स यो दुईटा हामीले बडिजमा लागिरहेछ त्यस्तो फोर्सलाई हामीले के भन्यो, ग्रेभिटेसनल फोर्स। यो कुराको पनि अनुसन्धान चाहिँ सर आइज्याक न्युटनले गर्नुभयो र यो सँगै रिलेटेड अब युनिभर्सल ग्रेभिटेसनल लो के रहेछ भन्ने कुरा आएको छु, यसको चाहिँ नोट गर्न होला। अब चाहिँ हामी हेर्नेछौँ न्युटन्स युनिभर्सल लो अफ ग्रेभिटेसन के हो, त्यसको कन्सेप्ट आएको। यसको इक्जाम्पल पनि हामीले लेख्न सकिन्छौँ, जस्तै इक्जाम्पलमा पनि हामी लेख्छौँ example जस्तै एउटा एक्जाम्पल यो द अर्थ attract the moon and the moon attract the earth, है। अर्थ प्लानेटले मुनलाई एट्र्याक्ट गर्छ र मुन सेटेलाइटले चाहिँ अर्थलाई एट्र्याक्ट गरिरहेछ। एउटा इक्जाम्पल पनि कहिले काहीँ भनिदिन्छ लेख्नको लागि। त्यसै गरी अर्को हामी लेख्न सकिन्छौँ इक्जाम्पल द अर्थ एट्र्याक्ट द जुपिटर and the Jupiter also attract the earth. Yes, खास गरेर हामी बुझिसकेपछि इक्जाम्पल आफै बनाउन सकिन्छौँ। सो जस्ट इग्नोर दिस वन, आफैले पनि इक्जाम्पल लेख्न सकिन्छौँ। अझै यसलाई क्लियर बनाउनको लागि हामी फिगर थ्रु पनि राम्ररी बेटर अन्डरस्ट्यान्ड गर्न सकिन्छौँ। सो एकछिन फिगर थ्रु पनि बुझिने अब के रहेछ, इमेज खोलेर गर्दाखेरि राम्रो कन्सेप्ट हुन्छ। जस्तै मानौ दिस इज अर्थ, सरी दिस इज ओर्बिट, यस दिस इज ओर्बिट, which orbit? Moon's orbit. This is Moon's orbit and this is Earth. There is Moon. Yes, this is Moon orbit and there is Sun. And this is Earth orbit, Sun's orbit.
Yes, this, oh sorry, this is earth orbit. Earth orbit. Now here we see there is the force of attraction. Here is also the force of attraction between sun and the earth, and there is the attraction of force between earth and the moon. So this force is known as gravitation. Gravitation, or the force of gravity. As the same way, this force is also known as gravitation. And I hope this image will concept what clear that the gravitational force. तपाईहरु बुझ्नु भएको होला ग्रेभिटेसन फोर्स भनेको के हो, यो फिगर थ्रु नोट गर्नु होला। नाउ अब हामी अर्को टपिकमा स्टार्ट गर्दैछौँ, दैट इज युनिभर्सल न्युटन्स ल अफ ग्रेभिटेसन। एकदमै इम्पोर्टेन्ट रहेछ यो एक्जाम पोइन्ट अफ भ्यूले, एक्जाममा कतिपल्ट जो सोधेको छ र यो एकदमै इम्पोर्टेन्ट रहेछ। सो जस्ट क्लियर अबाउट न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। के हो यसको मतलब? Every object in the universe attracts every other bodies with a force, with a certain force, which is directly proportional to the product of masses and inversely proportional to the square of distance between their center. Earth को center को जुन square of distance between त्यसको चाहिँ force inversely proportional रहेछ र कुनै पनि दुईटा product of masses of bodies को directly proportional force रहेछ भन्ने कुरा न्युटन्स युनिभर्सल लले दिनु भएको छ। दैट इज यो चाहिँ कतिमा रहेछ? 16 आई थिंक यस 1687 एडी मा 1687 एडी मा यो कुरा चाहिँ पत्ता लागेको छ, दिनु भएको छ सर ज्याक न्युटनले न्युटन्स युनिभर्सल अफ ग्रेभिटेसन। सो नाउ लेट अस स्टार्ट। मैले जुन कुराले भने त्यही कुरा नै म अब लेख्न गइरहेको छु। के हो यसको मतलब? इट स्टेट्स दैट यसको ल, यस law, it states that every body in the universe attract every other bodies with a force which is directly proportional to the product of masses, that is m1 and m2, and it states that every body in the universe attracts every other body with a force which is directly proportional to the product of masses and inversely proportional to the square of distance between from the center of earth. मैले जुन कुरा भन्थे कुनै पनि दुईटा बडी हामीले बडी युनिभर्समा छ भने त्यसको सेन्टरबाट यो कुरालाई ध्यान दिनु होला। त्यसको सेन्टरबाट फोर्स चाहिँ त्यही भएर हामी जस्तै यो मानौ m1 छ, m1 to mass of body m2 and m1, and this is the required distance between from the center. distance भनेपछि दुवै हामीले बडीको सेन्टरबाट हुन्छ, दैट इज d। यस एन्ड भन्न सकिन्छ हामी कि किन त फोर्स डाइरेक्टली एप्लाई भइरहेछ, यसरी पनि फोर्स एप्लाई हुन सक्छ नि, यसरी पनि फोर्स एप्लाई हुन सक्छ, तर किन भइरहेछ छैन? बिकज ड्यू टु द सेन्ट्रल फोर्स। के कारणले गर्दा? सेन्ट्रल फोर्सको कारणले गर्दा। यस, सेन्ट्रल फोर्स, यो कुरा ध्यान राख्नु होला। सेन्ट्रल फोर्सको कारणले गर्दा चाहिँ यो स्टेटमा चाहिँ फोर्स एप्लाई हुन्छ, दैट इज फ्रम द सेन्टर। यस, अब हामी हेर्दैछौँ यसको भेरिफिकेसन। यो चाहिँ एक्जाम्पल एकदमै इम्पोर्टेन्ट रहेछ। भेरिफिकेसन अफ न्युटन्स ल अफ ग्राभिटी भन्ने कुरा के हो नोट गर्नु होला यो कुरा। अब हामी गर्दैछौँ भेरिफिकेसन अफ न्युटन्स ल अफ ग्राभिटेसन, दैट इज लेखो अब
Newton's law of gravitation. Yes. Now हामीले के थाहा छ भने सपोज मानौँ कि हामीले bodies, this one having body, this one is m1 mass is the body and this is mass 2 of body. This is the center, this is the center, and from this center, yes, from this center, this is distance between both center of the body, that is d मानौँ हामी त्यसै गरी यो चाहिँ force, this one is the force between both two bodies from the center. एक कुरालाई हामी यहाँ लेखौँ. Let us consider, let us consider that the masses of body, that the masses of body m1 and m2, m1 and m2, and d is the distance between two masses of bodies. Then हामीले के थाहा छ according to capital लेख्नुपर्छ न्यूटन्स. According to Newton's universal, according to Newton's law of gravitation, के भन्छ भने force is directly proportional to the product of two masses of body, that is हामी यसलाई लेखौँ. Force is directly proportional to the product of masses of the body, that is m1 and m2, m1 and m2, m1 and m2. Yes, यसलाई हामी इक्वेसन 1 मानौँ. अर्को के छ भने force is inversely proportional to the square of distance between from the center, that is 1 by यसलाई हामी d square from the center of the earth. यसलाई अब हामी d square यसलाई हामी इक्वेसन 2 मानौँ. यसमा force is directly proportional to the product of two bodies of masses m1 and m2, यसलाई इक्वेसन 1 मानौँ. यसमा चाहिँ डिस्टेंस नै कन्स्ट्यान्ट राखौँ. Yes, keeping the distance constant, keeping the distance constant. र यस यो इक्वेसनमा चाहिँ masses लाई constant राखौँ. Keeping the masses of two bodies constant. डाइरेक्ट हामी masses लेख्छौँ यता. Keeping the masses of the bodies constant. Yes. Now by combining both equations, that is m1 and m2, दुई इक्वेसनलाई कम्बाइन गर्ने भए we get the formula, that is force equals to m1 gravitational capital G by m1 by m2 by d square. Now let us see by combining both equations. By combining both equation, no, that is 1 and 2, we get force is directly proportional to m1 m2 by d square. Now F is equals to gravitational G m1 m2
by d square, where yes, this is the required thesis. You चाहिँ this F gives the measurement of force between two bodies. यो F ले चाहिँ force को measurement दिन्छ, दुईटा bodies मा कति force लागेको छ त्यसको measurement चाहिँ यो F ले दिन्छ। यो फर्मुलाबाट हामीले निकाल्न सकिन्छ दुईटा bodies मा, दुईटा universe मा दुईटा bodies मा भएको force कति लागेको छ थ्रु हामी यो फर्मुलाबाट निकाल्न सकिन्छौँ। यसमा यसलाई इक्वेसन 3 मान्दा हुन्छ नि, इक्वेसन 3 र यता प्रोपोर्सनलाई हटाउँदाखेरि हामी जी हाल्यो, यो पनि लेखौँ हामी where capital G is the professional constant which is known as universal law of gravitation. Yes, which is known as universal law of gravitation. Gravitation, yes. And equation 3 मानौं, यो equation 3 ले के दिन्छ? This gives the measurement of force between two bodies. Yes, this gives equation 3. Yes, equation 3. This gives the measurement of force between two bodies in the universe. यति कुरा नै रहेछ। अनि क्यापिटल जी को भ्यालु यो पनि हेरौँ, पछि त अर्को भिडियो हामी क्यापिटल जी को भ्यालु कसरी आएको छ त्यो पनि प्रुभ गर्छौँ। र यहाँ हामी जस्ट क्लियर सिम्पल एउटा कन्सेप्ट अहिले रिमेम्बर गर्नको लागि हामीले क्यापिटल जी को भ्यालु के हुन्थ्यो थाहा राख्यो। ग्रेविटेसन जी को भ्यालु, यसको भ्यालु चाहिँ जी भ्यालु, जी अफ भ्यालु लेखो यता VALU, यसको भ्यालु कति रहेछ त 6. एप्रोक्सिमेटली भन्ने हो भने 6.67 into 10⁻⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। सो यो लेखौँ हामी 6.67 into यसलाई 67 नभन्नु है, पहिले पनि 67 हो, 6 जहिले पनि वर्डमा सिंगलमा पाइन्छ। 6.67 into 10⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यस, यति हामीले अनि त्यसपछि यसको भ्यालु यो नै रहेछ। यो चाहिँ रिमेम्बर गर्नुपर्छ। अर्को भिडियोमा म कसरी आएको छ त्यो कुरालाई कन्सेप्ट पुरा क्लियर गर्नेछु। सो अहिले यति नै थाहा राख्नु होला। र अर्को कुरा के छ भने यसले मेजरमेन्ट त्यो पनि भनिदिइसक्यो, अब खासै छैन यसमा कुनै छुटेको, यति नै छ। तबसम्मको लागि म बिदा चाहन्छु। Thanks for watching these videos and I hope you will learn about this concept clear about the force of gravitation and Newton's law of gravitation र त्यसको भेरिफिकेसन यो हामीले प्रुभ गरेको त्यो कुराहरु। यो चाहिँ एक्जामको भिडियो एकदमै इम्पोर्टेन्ट रहेछ। सो प्लिज क्लियर दिस कन्सेप्ट। यदि एकचोटिमा थाहा पाउन सक्नु भएको छैन भने वन्स अगेन हेर्नु होला। र यदि तपाईहरुलाई भिडियो मन पर्यो भने प्लिज लाइक, सब्स्क्राइब टु माई च्यानल एन्ड कमेन्ट। ओके, only this much. Thank you. Nepali Shiksha, when you know better you do better.